हेलो सबैजनालाई दर्शन नमस्कार। धेरै बेर पछिको मेरो यो भिडियो होइन, सबैजनाले जति पनि हेरिरहनु भएको सबैजनालाई दर्शन नमस्कार भन्न चाहन्छु। र मेरा प्यारा प्यारा मित्रहरू कति मलाई पर्खेर बसिरहनु भएको थियो होला, कतै मलाई हेर्नको लागि एकदमै चुक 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 चुक्ताहरू बढाएर बसिरहनु भएको थियो होला। धेरै बेर पछि म आएको छु तपाईँहरूको सामु। धेरै नाटक गरेर बोल्न त आउँदैन मलाई। जापानमा चाहिँ अहिले चाहिँ के भइरहेको छ भने म एकदम अहिले हालसालको कन्डिसनहरू म बताउनु गइरहेको छु होइन। तपाईँहरूले सुन्नुभयो होला न्युजहरूमा होइन, जापानमा भूकम्पहरूको यस्तो उस्तो सब सुन्नुभयो होला होइन। अब सुनामीहरू आउला है सब सुन्नुभयो होला होइन। एकदम सही हो होइन। यहाँनिर भूकम्प आएको छ। मैले बिहान खाना खाँदै थिएँ, म खाना खाँदै गर्दाखेरि भूकम्प आयो। 7.4 रेक्टरको भूकम्प आयो यहाँ। जति पनि तपाईँहरू पिर गरिरहनु भएको छ नेपालमा बसेर होइन, मेरो परिवार पनि जापानमा हुनुहुन्छ भनेर पिर गरिरहनु भएको छ भने पिर लिन पर्दैन। तपाईँले कुन ठाउँमा हुनुहुन्छ, तपाईँको फ्यामिली भन्ने कुरा हुन्छ होइन। तपाईँको चिनजान, तपाईँको छोराछोरी, तपाईँको कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ। ओसाकामा चाहिँ खासै त्यस्तो केही पर्दैन। अनि यो टोकियो एरियातिर, टोकियोमा पनि अलिकति त्यो मेन केन्द्रबिन्दु गरेको चाहिँ इसिगावा भन्ने केनमा हो। र त्यो एरियामा चाहिँ एकदम सुनामी आउने पनि डर रहेको छ। र खासै केही पनि छैन, डराउनु पर्दैन। जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ कस्तो के छ त्यो न्युजहरू चाहिँ हेर्न पठाउनु होला। तपाईँको दाजुभाइ दिदीबहिनीहरूलाई न्युज हेरेर पठाउनु होला। किनभने यहाँनिर चाहिँ सबभन्दा अगाडि नै इन्फर्मेसन आउँछ क्या। त्यो नेपालमा त अब भूकम्प अब पानी परि सब चिजको एकदम अगाडि नै इन्फर्मेसन आउँछ क्या है। अहिले चाहिँ म नाइट काम जानु लागेको। आज काम छ मेरो, तसर्थ म काममा जानको लागि म एकदम हतार छु। यहाँको चाहिँ ट्रेनहरू उसहरू चाहिँ अलिकति असर पर्छ होइन भूकम्प आयो भने। र अहिले चाहिँ हालसाल अहिले ठिकै छ। अब भूकम्पहरू आएको छ। अहिले म चाहिँ ट्रेन चलिरहेको छ। यहाँ चाहिँ ट्रेन चलिरहेको हुन्छ भूकम्पहरू आए पनि। ओसाकामा भूकम्प आए पनि त्यस्तो त्यो सुनामीहरू आउने ठाउँ चाहिँ खासै छैन कि। र अति छेउतिर छ र पनि एकदम छिटै सेभ गरिहाल्छ यिनीहरूले। पिर मान्नु पर्दैन है आमा बुबाहरू, एकदम ढुक्कताली बस्नु होला। ट्रेन आयो मेरो, अब चढ्न पऱ्यो। परदेशको जिन्दगी यस्तै छ, राति काम जानुपर्छ। झ्यालको सिटमा बस्नु पाइयो त बानी। झ्यालको सिटमा फेरि हल्ला गर्न पाउँदैन फेरि घडी हल्ला गर्न पाउँदैन क्या। सब सुतिरहेको हुन्छन्, तपाईँ चाहिँ सुतिरहेको यहाँबाट अब 6 मिनट 7 मिनट लगाएर म काम जान्छु। आइपुग्यो म झर्ने ठाउँ आइपुग्यो अब होइन। अब यहाँ झर्ने ठाउँमा आइपुग्यो। भाग्नुपर्छ, फेरि हिँड्नुपर्छ, दौडिनुपर्छ, काम पनि गर्नु पऱ्यो होइन। आइपुगेँ, बाहिर निस्क्यो बल्ल है। कति केही भएको छैन नि, केही भएको छैन नि त, केही नभएको रहेछ। अनि कति ठाउँहरूमा चाहिँ घरहरू भत्किएको छ है, घरहरू अनि उसहरू भएको छ अरे। अब सुनेको थियो त्यो केन्द्रबिन्दु पारेको ठाउँमा मात्रै, यो ठाउँमा त केही नै भएको छैन अरे है। यहाँ मान्छे बहुल आयो, बिचमा गाडी हिँड्ने बिचमा बसिराख्नु, त्यहाँ बसिराख्नु र नि बसिराख्नु। के गरे त्यो बुढोले? यहाँ चाहिँ मान्छेहरू पागल हुन्छ कि पागल। बाहिरी मान्छेहरूले बाहिरबाट हेर्ने बेलामा यस्तो यस भन्छ, तर यहाँ पनि बिग्रिएको मान्छेहरू छन्, खतम मान्छेहरू छ। त्यही हो, यस्तै छ अहिले जापानको कन्डिसन। एकदम हुन्छ नि अहिले चाहिँ डर चाहिँ के भयो भने कन्डिसन कस्तो अवस्थामा आयो भने यो उसको भूकम्पले चाहिँ यो घरहरू चाहिँ केही गर्दैन।
अलिकति यो समुद्र एरिया छेउमा परेकोहरूलाई चाहिँ कस्तो अवस्था आयो भने भूकम्प आए मात्रै त हुन्थ्यो होइन, नेपालमा त भूकम्प आए घरहरू भत्क्यो भन्ने उसहरू हुन्थ्यो। यहाँ त फेरि अर्को पनि आउने त्यो सम्भावना धेरै भयो क्या। यहाँ समुद्री देश भएको भएपछि यस्तो हुँदो रहेछ क्या। त्यही भएर भूकम्प मात्रै आएर नै उस नहुने अनि घरहरू भत्किने भनेर निर्धक्क तरिकाले बस्ने नि फेरि समुद्री एरिया अलिकति उसहरू भएको ठाउँमा सुनाइमा आउने डर हुन्छ क्या है। मैले काम गर्ने चाहिँ हो यहाँनिर हो, त्यहाँ हो काम गर्ने एरिया चाहिँ एकदम बिजी छ, एकदम बिजी भएको भएर होइन मान्छेहरू नि बिजी हुन्छ। अनि त्यसपछि एकदम पसल नि एकदम बिजी है, एरिया बिजी एकदम बिजी, मान्छेहरू टन्ठी आउँछ क्या, लास्टै धेरै आउँछ। अनि त्यही हो मैले आज चाहिँ के भन्न लागेको भने होइन, तपाईँहरूको छोराछोरी आफन्त कोही नेपाली कोही जापानको त्यो भूकम्प गएको एरिया नजिक केन्द्रबिन्दु गरेको नजिक हुनुहुन्छ र यो जति पनि समुद्री सतहबाट अलिकति नजिक हुनुहुन्छ भने चाहिँ सचेत रहन पठाउनु होला, न्युजहरू हेरेर पठाउनु होला होइन। सुनामी आउने डरहरू बढी हुन्छ, तसर्थ हुन त यहाँनिर अगाडि नै अलर्टहरू बजाइरहेको हुन्छ होइन। तैपनि हामीले पहिल्यै सचेत भयो भने चाहिँ राम्रो हुन्छ। के म चाहिँ अब काम आइपुग्यो है, मैले काम गर्ने एरिया यही हो। यो टावरको मुनि मैले काम गर्छु, टावरको मुनि यहाँबाट भित्र जानुपर्छ। अब यहाँको कन्डिसन ठिक छ, पिर मान्नै पर्दैन, यहाँको कन्डिसन एकदम ठिक छ है। झलमल्ल सबै व्यस्तता छ के अरे, अब सलल्ल व्यस्तता छ। भूकम्प भनेर केही पिर मान्नै पर्दैन, केही क्षति पुर्याए पनि त्यो केन्द्रबिन्दु पारेको क्षेत्रहरूमा मात्रै अलिकति क्षति पुर्याएको छ, नत्र यतातिर त्यस्तै छ। मान्छे हिँडिरहन्, मेरो काम गर्ने स्थल पनि आइसकेको छ, तसर्थ म चाहिँ अब काममा छिर्न चाहन्छु। यही हो म काम गर्ने है। अनि त्यही हो, म भएको ठाउँमा चाहिँ भूकम्पले खासै असर पारेको छैन र केही पनि भएको छैन। र जापानको इसिगावा भन्ने ठाउँमा चाहिँ अलिकति सुनामीको पनि अलिक डर भएको, अनि त्यसपछि भूकम्पले पनि क्षति पारेको भन्ने समाचारहरू आएको छ, न्युजहरू आएको छ। र एकदम सकुशल छौँ हामी है। हामी उहाँ चाहिँ यता ओसाकामा हो र टाढा पर्छौँ हामी, टोकियोबाट नि टाढै होला त्यो सायद केन्द्रबिन्दु पारेको ठाउँ। लगभग कति जति लाग्छ, 30-35 मिनट जति, 40-45 मिनट कति लाग्छ, त्यही एरिया हो। तर हाम्रोतिर चाहिँ खासै केही भएको छैन है। कतिपयजनाले चाहिँ न्युज के भनेर भन्नुभएको थियो होइन, मैले हेरिसकेको छु, मलाई थाहा छ सबै कुरा। तर म भएको ठाउँमा चाहिँ एकदम राम्रो छ, सकुशल छ, भूकम्पले केही असर पारेको छैन, हामी सकुशल छौँ। र तपाईँहरू कतिपयजना त्यो एरियामा हुनुहुन्छ भने नेपालीहरू एकदम केयर हुनु होला, केयर गर्नु होला है भन्न चाहन्छु। प्रकृति प्रकोप भनेको अब यस्तै हो होइन, कुन ठाउँमा के हुन्छ थाहा हुँदैन, तसर्थ चाहिँ सबैजना एकदम सेफ भएर बस्नु होला भन्न चाहन्छु। ओके ल, अब चाहिँ बिदा भयो होइन, कामबाट बिदा भयो, बिहानी भइसक्यो, फेरि घर जाने हो होइन। त्यही हो, सबैजना एकदम सेफ भएर बस्नु होला। अब त हुन त यहाँनिर त केही त्यस्तो पिर मान्नै पर्दैन कि, भूकम्पको भने चाहिँ पिर मान्न पर्दैन, अलिकति ठुलै आयो भने मात्रै हो, अलिकति सुनामीहरू आयो भने मात्रै हो है। अब गुड मर्निङ सबैजनालाई है, सबैजना एकदम सेफ भएर बस्नु होला। नेपालमा पनि भूकम्प गएको भनेर न्युजहरू आएको थियो होइन, एकदम प्राकृतिक प्रकोपहरू अब कतिखेर आउँछ त्यो थाहा हुँदैन, त्यो चाहिँ एकदम आफू पहिल्यै सेफ भएर बस्नुपर्छ होइन। तसर्थ त्यही भन्न चाहन्छु होइन, सबैजना सेफ भएर बस्नु होला। ओके बाई। आउँदा आउँदै उज्यालो भइजान्छ, घामलाई जान्छ, यस्तो छ जिन्दगी, यस्तो छ जापानको जिन्दगी, एक्लै बडबडाउँदै हिँड्दै बाटोबाट के छ कोही यस्तै छ। भन्न बिर्स्यो, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु।
ओके म घर आइपुगेँ अब अर्को भिडियोमा भेटौँ।